स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्यापिटल एन्ड अर्गनाइजेसनको बारेमा पढ्नेछौँ। हामीले लास्ट क्लासमा चाहिँ कहाँसम्म गरेको थियौँ भन्दा ल्यान्ड र लेबरको कुराहरू गरेको थियौँ। अब हामी क्यापिटल अर्गनाइजेसनको कुराहरू गर्छौँ। सुरुमा हामी जाउँ क्यापिटलबाट, है त। ल, क्यापिटल भन्ने बित्तिकै के बुझिन्छ त एउटा जेनरल भाषामा भन्दा लगानी भनेर बुझिन्छ है। कुनै पनि बिजनेसहरू स्टार्ट गर्दाखेरि चाहिँ एउटा लगानी गरेर पैसालाई हामीले के भन्छौँ त क्यापिटल भनेर भन्छौँ। तर अब हामीले त अब इकोनोमिक्सको सेन्सबाट हेर्नु पऱ्यो, इकोनोमिक्सको टर्मबाट हेर्नु पऱ्यो नि त। त्यही भएर इन इकोनोमिक टर्म्स, अर्थशास्त्रको हिसाबबाट चाहिँ इकोनोमिक टर्म्स क्यापिटल रिफर्स टु द्याट पार्ट अफ म्यान मेड of man made wealth which is used to earn income or used in production। के भनेको छ त यो ल्याङ्ग्वेजले हामीलाई? इकोनोमिकको भाषाबाट, अर्थशास्त्रको भाषाबाट चाहिँ क्यापिटल भनेको चाहिँ एउटा म्यानमेड थिङ हो, होइन, कुनै एउटा व्यक्तिले बनाउने चिज हो, एउटा सम्पत्ति हो। वेल्थ भनेको एउटा सम्पत्ति, जसले चाहिँ के गर्नलाई हेल्प गर्छ त, के को लागि युज हुन्छ त, इन्कम अर्न गर्नको लागि युज हुन्छ, आम्दानी गर्नको लागि, अथवा प्रोडक्सन, कुनै पनि सामानको उत्पादन गर्नको लागि युज हुन्छ भने त्यो कुराहरूलाई चाहिँ हामीले क्यापिटल भनेर भन्छौँ। अब इक्जाम्पलमा हामीले के लिन सक्छौँ त भन्दा, फर इक्जाम्पल, वेन टुल्स इम्प्लिमेन्ट्स, होइन, बिल्डिङ्स, मोटर कार्स इटिसी आर युज्ड टु अर्न एक्स्ट्रा इन्कम, दे आर क्यापिटल। के भनिएको छ त भन्दा, कुनै पनि टुल्स, कुनै पनि सामान, होइन, त्यसपछि बिल्डिङ्स, मोटर कार्स, होइन, जसले चाहिँ हामीलाई इन्कम, एक्स्ट्रा इन्कम अर्न गर्नको लागि हेल्प गर्छ भने, आम्दानी गर्नको लागि हेल्प गर्छ भने त्यसलाई हामीले क्यापिटल भनेर भन्छौँ। जस्तै अब अर्थशास्त्रहरूले पनि धेरै फरक फरक डेफिनेसन्सहरू दिनुभएको छ, होइन। अब हामी एउटा मार्सलको डेफिनेसनबाट हेरौँ। मार्सलले चाहिँ के भन्नुभएको छ भन्दा, क्यापिटल कन्सिस्ट अफ दोज काइन्ड अफ वेल्थ अदर देन फ्री गिफ्ट अफ नेचर। जस्तै के भनियो त, क्यापिटलले चाहिँ के के कुराहरू कन्सिस्ट गर्छ त भन्दा, वेल्थ, होइन, सम्पत्ति, जसलाई चाहिँ एउटा म्यानमेड मान्छेले बनाउने सम्पत्तिलाई चाहिँ क्यापिटल भनिँदो रहेछ। तर फ्री गिफ्ट अफ नेचरलाई चाहिँ यसले इन्क्लुड गर्दो रहेछ, किनभने फ्री गिफ्ट अफ नेचर भनेको त नेचरले गिफ्ट गरेको भयो नि त, जसलाई चाहिँ हामीले क्यापिटलको रूपमा युज गर्दैनौँ, होइन, क्यापिटल भन्दैनौँ। ल, अब क्यापिटलको क्यारेक्टरिस्टिक्सहरू पनि छ, होइन, यसका विशेषताहरू पनि छन्, त्यो पनि हेरौँ। क्यारेक्टरिस्टिक्स अफ क्यापिटल, ल, सुरुमा त छ हाम्रो, अब के भयो त, म्यानमेड फ्याक्टर नै भयो एउटा, सजिलो छ हाम्रो, केही पनि छैन। क्यापिटल भनेको म्यानमेड फ्याक्टर हो भनेर भनिदिने, किनभने क्यापिटललाई जहिले पनि मान्छेले बनाउने कुराहरू हो, होइन, जस्तै अब फ्याक्ट्रिज, मेसिन्स, टुल्स, र मेटेरियल्सहरू, जसले चाहिँ के गर्नलाई हेल्प गर्छ त, आम्दानी गर्नको लागि हेल्प गर्छ, त्यसलाई हामीले म्यानमेड फ्याक्टर पनि भनिहाल्यौँ। त्यसपछि बी नम्बरमा हामीले के भनिदिउँ त भन्दा, अब क्यापिटल इज अ मोबाइल फ्याक्टर। अब यो टर्मले चाहिँ हजुरहरूले बुझ्नुभयो होला पक्कै नै, होइन, किनभने मोबाइल फ्याक्टर भनेको छ नि त, मोबाइल फ्याक्टर भनेको त के हो त, एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिने, होइन, क्यापिटललाई त हामीले एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्यौँ नि त। जस्तै हामीले मेसिनहरू युज गऱ्यौँ भने बिल्डिङ्सहरू, अब बिल्डिङ्सको त कुराहरू फरकै भयो, होइन, फ्याक्ट्रिज, मेसिन्सहरू भयो भने त्यो कुराहरूलाई त हामीले चेन्ज गर्न सक्यौँ नि त। जस्तै एक ठाउँमा भएको फ्याक्ट्रीलाई अर्को ठाउँमा सिफ्ट गर्न सकियो, होइन, मेसिन्सहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्न सकियो, होइन, त्यो कुराहरू भयो, मोबाइल फ्याक्टर भयो।
त्यसपछि सी नम्बरमा प्यासिभ फ्याक्टर। प्यासिभ फ्याक्टर चाहिँ अब किन भनियो त भन्दा, जस्तै अब क्यापिटलले चाहिँ एउटा प्रोडक्सन गर्नको लागि चाहिँ प्यासिभ फ्याक्टर इम्प्लिमेन्ट गर्छ, किनभने अब लेबरहरूको लागि त यो इफेक्टिभ भयो नि त। जस्तै मेसिन त अब एकदमै आइडियल रहन्छ होइन, मेसिन लेबरले त्यो मेसिनलाई रन गरिरहेको हुन्छन् होइन, मेसिन आफै त चल्दैन नि त, मेसिनलाई कसैले रन गराउनु पर्छ, कसै एउटा कुनै म्यान पावरले अब मेसिनलाई चलाउनु पर्छ, मेसिन आफै त चल्दैन होइन, त्यही भएर मेसिनलाई हामीले क्यापिटललाई प्यासिभ फ्याक्टर पनि भनेको हो। डी नम्बरमा के छ भन्दा पेरिसेबल फ्याक्टर। पेरिसेबल फ्याक्टर, अब पेरिसेबल फ्याक्टर किन भन्यो त, क्यापिटल भनेको एउटा पर्मानेन्ट चिज होइन, किनभने अब क्यापिटलमा त हाम्रो मेसिनको कुराहरू आएको छ होइन, अब त्यसपछि अब अरू विभिन्न अब र मेटेरियल्सको कुराहरू आउला, तिनीहरूलाई त अब त्यो ड्यामेज हुनसक्छ कहिले होइन, तिनीहरूलाई रिपेयर गर्न पनि हुनसक्छ, तिनीहरूलाई रिप्लेस गर्न पनि हुनसक्छ, त्यही भएर क्यापिटललाई चाहिँ हामीले पेरिसेबल फ्याक्टर पनि भनिएको हो होइन। त्यसपछि अब ई नम्बरमा के छ भन्दा जस्तै फ्लेक्जिबल। फ्लेक्जिबल भनेको सजिलोसँग काम गर्न मिल्ने होइन, जस्तै क्यापिटल भनेको एउटा म्यान मेड फ्याक्टर हो, जसले चाहिँ अब डिमान्ड बढाउन र घटाउनको लागि चाहिँ एउटा हेल्प गर्छ। जस्तै अब क्यापिटल भएन भने डिमान्डहरू घट्न सक्छ, क्यापिटल भयो रिसोर्सेसहरू भयो भने अब गुड्सहरू प्रोडक्सन हुन्छ, उत्पादन हुन्छ, गुड्सहरू उत्पादन भइसकेपछि त्यसलाई मार्केटमा बेचिन्छ होइन, त्यो एउटा लाइफ साइकल पनि हुन्छ है। ल अब क्यापिटलको क्यारेक्टरिस्टिक्सको कुराहरू चाहिँ यस्तो छन्, हाम्रो पाँचवटा छन् होइन, अरू पनि विभिन्न कुराहरू पाइन्छ। हामीले क्यापिटल भन्ने बित्तिकै अब हामीले भुल्नै नहुने कुराहरू चाहिँ के हो भन्दा, यो चाहिँ एउटा म्यान मेड फ्याक्टर हो होइन, त्यसपछि मोबाइल फ्याक्टर हो, प्यासिभ फ्याक्टर हो भनेर बुझ्नु पऱ्यो। त्यसपछि क्यापिटलले के गर्नलाई हेल्प गर्छ त, रिटर्न अफ सेभिङ होइन, लगानी गरिसकेपछि त्यसको इन्कम जेनेरेट गर्नलाई पनि यसले हेल्प गर्छ भनेर बुझ्नु भयो होइन। त्यसपछि डिमान्ड र सप्लाईमा पनि यसको उत्तिकै इफेक्ट हुन्छ भनेर बुझ्नु पऱ्यो है त। ल क्यापिटलको कुराहरू पनि यही हो हाम्रो। अब अर्गनाइजेसनतिर जाउँ, अर्गनाइजेसनले के भन्छ त्यो पनि हेरौँ। क्यापिटल पछि अर्गनाइजेसनको कुराहरू छ। संस्था, अर्गनाइजेसन भन्ने बित्तिकै के हो त, एउटा संस्था। जस्तै एक्ट अफ कम्बाइनिङ फ्याक्टर्स अफ प्रोडक्सन, फ्याक्टर्स अफ प्रोडक्सन भनेको ल्यान्ड लेबर क्यापिटल र अर्गनाइजेसनलाई चाहिँ कम्बाइन गर्ने होइन, एउटा इन एट वान प्लेस होइन विथ कोअर्डिनेसन, कोअर्डिनेसन के भनेको छ त, फ्याक्टर्स अफ प्रोडक्सनलाई चाहिँ कम्बाइन गर्ने एट वान प्लेस एउटा ठाउँमा होइन, र कोअर्डिनेसनमा काम गर्ने, म्युचुअल रिलेसन्सहरू बनाएर चाहिँ काम गर्ने ठाउँलाई चाहिँ हामीले के भन्दा रहेछौँ त, अर्गनाइजेसन भनेर भन्दा रहेछौँ। अब अर्गनाइजेसन पनि छुट्टै टाइप्सहरू छ होइन, यसको पनि छुट्टै आफ्नो विशेषताहरू छ। अर्गनाइजेसनको टाइप्सहरूमा चाहिँ हामीले हेर्न सक्छौँ, अब फर्स्टमा सोल ट्रेडिङ कन्सर्न। सोल ट्रेडिङ कन्सर्नलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त, इन्डिभिजुअल एन्टरप्राइज होइन। त्यसपछि टु नम्बरमा पार्टनरसिप फर्म, पार्टनरसिप फर्म, र थर्डमा के छ त, जोइन्ट स्टक कम्पनी। यो तिनवटा कम्पनी चाहिँ हाम्रो तिनवटा एउटा अर्गनाइजेसनलाई हामीले तिन पार्टमा चाहिँ यसरी डिभाइड गर्न सक्छौँ होइन। जस्तै अर्गनाइजेसन भन्ने बित्तिकै हामीले के बुझ्यौँ त, एउटा फ्याक्टर्स अफ प्रोडक्सनलाई कम्बाइन गरेर एक ठाउँमा कम्बाइन गरेर कामहरू एक्टिभिटिजहरू म्युचुअल रिलेसन्सहरू बनाएर कामहरू गर्ने प्रोसेसलाई हामीले अर्गनाइजेसन भनेर भन्यौँ, संस्था भनेर भन्यौँ। अब संस्थाको पनि छुट्टै टाइप छ, सोल ट्रेडिङ कन्सर्न, पार्टनरसिप फर्म र जोइन्ट स्टक कम्पनी। यो तिनवटाहरूको तिनवटा कुराहरू पनि हामीले एकचोटि सर हेऱ्यौँ। सोल ट्रेडिङ कन्सर्न भनेको चाहिँ अब कुनै एउटा पार्टिकुलर मान्छेले, कुनै एउटा व्यक्तिले त्यो अर्गनाइजेसनहरू फर्म गरेको छ भने त्यसलाई हामीले इन्डिभिजुअल इन्टरप्राइज भनेर भन्छौँ। त्यसपछि पार्टनरसिप फर्म भनेको दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर एउटा संस्थाहरू खोल्यो भने त्यसलाई हामीले पार्टनरसिप फर्म भन्छौँ होइन। त्यसै गरी हाम्रो जोइन्ट स्टक कम्पनीको कुराहरू छ।
अब यो हाम्रो तिनवटा अर्गनाइजेसनको टाइप्सहरूलाई चाहिँ हामीले अर्को क्लासमा एकदम डिटेल लिने हेर्नेछौँ। हाम्रो एउटा छुट्टै क्लास हामीले यसलाई डिभाइड गरेको छौँ, होइन? अब यसको बेसिक डिफिनेसन भनेको चाहिँ त्यही नै हो। सोल ट्रेडिङ कन्सर्न भनेको एउटा इन्डिभिजुअल मान्छेले सुरु गर्ने, पार्टनरसिप फर्म भनेको अब दुई वा दुईभन्दा बढी मान्छेहरूले फर्म गर्ने, र जोइन्ट स्टक कम्पनी भनेको चाहिँ एउटा सेयर, होइन? सेयरको माध्यमबाट सेयर होल्डर आफू सेयर होल्डर बनेर काम गर्ने कम्पनी अथवा अर्गनाइजेसनलाई हामीले जोइन्ट स्टक कम्पनी भनेर भन्छौँ। ल, अब अर्को क्लासमा चाहिँ हामी के डिस्कस गर्छौँ भन्दा, सोल ट्रेडिङ कन्सर्न भनेको के हो, यसका क्यारेक्टरिस्टिक्सहरू, यसका फाइदाहरू, होइन, यसका बेनिफिट्सहरू के हो, त्यसपछि हामीले अरू यो तिनवटा टाइप्स अफ अर्गनाइजेसनको कुराहरू चाहिँ एकदमै डिटेलमा कुरा गर्छौँ। आजको लागि चाहिँ हामीले यति नै गऱ्यौँ, होइन? हामीले क्यापिटल अर्गनाइजेसनको बारेमा थोरै कुराहरू बुझेका छौँ। आज यति भन्दै यो क्लास यहीँ हुनुहुन्छ, अर्को क्लासलाई वेट गर्नुहोला, हामी चाँडैभन्दा चाँडै नै आउनेछौँ। ए, थ्याङ्क यू।